मेरो नाम त म्याङ तामाङ म पनि एउटा टिचर हो मेरो नाम सास्केति छोरी तिम्रो नाम के उहाँले सुन्नै भएन मेरो नाम मेरो नाम के हो के हो हजुरको नाम बेबी हो के हो हजुरको नाम भन्छु त अन्य के हो मेरो नाम भन अर्को भन तिम्रो नाम के छोरी भन थाहा छ तिम्रो नाम थाहा छ मेरो नाम तिम्रो नाम के हो सुने तिम्रो नाम सुबी भुसाल मेरो नाम प्रमिला अधिकारी म पनि टिचर नै हो मेरो नाम प्रज्ञा भण्डारी म पनि टिचर हो नेपाली पाठशालाको पल्लवी राइडमा म नेपाली पाठशालामा एउटा कक्षाको गुरुआमा हो अनि स्कुलको प्राध्यापक मेरो नाम सञ्जय श्रेष्ठ म यहाँ नेपाली पाठशाला लालीग्रास कक्षाको शिक्षक ठुलो बच्चाहरूलाई चाहिँ नेपालीमा वाक्य बनाउने नेपालीमा सामान्य संवाद गर्न सक्ने लेखाउने पनि सिकाएको नेपालीको कोर्सहरू पनि फलो गर्नुभएको छ हजुर अलिअलि आफ्नो कल्चर पनि फलो गरेछ हाम्रो सबै फलो गरेछ हामीले त्यो मात्र होइन हामीले एक घन्टा एजुकेसनल दिन्छ भने अर्को घन्टा हामीले म्युजिकल पनि कोर्स छ नि नेपालको पढाइ हुन्छ नेपालको कोर्स भन्नाले अब सबै विषय त अब गाह्रो हामीले त्यो सामञ्जस्य गर्दैछौँ शिक्षा विभागको त्यो त्यही शिक्षा विभागको हो नेपालीमा शिक्षा विभागको हो कि कुन हो त्यो थाहा भएन त्यहीबाट हामीले त्यो कोर्स बुक निकालेको छ त्यो सामाजिक शिक्षा र नेपाली भाषा दुइटा सँगसँगै जान्छ कल्चरको बारेमा राम्रो छ हाम्रो कल्चर हाम्रो जे जे आउनु लागिरहेछ नि अब आइरहेछ लागि हामीले प्रिपरेसन गरिरहेको छौँ नेपाली सम्बन्धी नाटक अनि कति पनि बच्चाहरू छन् यहीँ जन्मेका बच्चाहरू भएको हुनाले हामीलाई गाह्रो छ गाह्रोलाई पनि हामीले राम्रोसँग गरेर बुझाएर यिनीहरू सानो बच्चाहरूलाई बोल्न खोज्नुहोस् जस्तो लाग्यो अहिले क्लास सुरु गरेको कति यो नेपाली बच्चाहरू गएको छ नि दुई तिनजना छ नेपाली गएको छ त्यस्तो केही एक्सपिरियन्स केही बताउनु भएको छ गौतम हो म दूतावासमा काम गर्छु दूतावासमा हामीले धेरै काम गर्छौँ दूतावासमा सुन है दूतावासमा हुने मुख्य काम भनेको नेपाली पासपोर्ट पासपोर्टलाई नेपालीमा के भन्छ राहदानी भन्छ होइन पासपोर्ट सम्बन्धी काम हुन्छ मुख्यतया र त्यसमा चाहिँ हामी यहाँ अब हाम्रो कर्मचारीहरू म लगायत हामी जम्मा दूतावासमा 14 कर्मचारी छौँ राजदूत समेत गरेर 14 कर्मचारी छौँ होइन त्यही 14 कर्मचारीहरूले विभिन्न कामहरू गर्नुहुन्छ त्यसमा मुख्य काम भनेको अहिले सधैँ त हुँदैन त्यही पनि अहिले चाहिँ मुख्य काम भनेको पासपोर्ट र भिसा नेपाल जानेहरूलाई भिसा भिसा भनेको चाहिँ विदेशी जोसँग विदेशी पासपोर्ट छ नेपालको पासपोर्ट होइन विदेशको जस्तै अमेरिकाको पासपोर्ट यहीँ अमेरिकामा जन्मेको बच्चाहरूले अमेरिकाको पासपोर्ट लिन्छन् होइन त्यो अमेरिकाको पासपोर्ट लिइसकेपछि नेपाल जानलाई भिसा लाउनुपर्छ
हो त्यो भिसाको लागि यहाँ आउनुहुन्छ भिसाको स्ट्याम्प लाउनु पर्छ त्यो स्ट्याम्प लाएर गएपछि नेपालमा जानलाई सजिलो हुन्छ भिसा भने के भन्छन् सर उनीहरूलाई भिसा भनेको एउटा देशबाट अर्को देशमा प्रयोग गर्ने कागज हो जस्तै तिमीहरू यहाँ अमेरिकाको पासपोर्ट लियो भने नेपाल जानु पर्दाखेरि नेपालमा जानलाई अब अमेरिकाको पासपोर्ट भएपछि त अमेरिकाको नागरिक हुन्छ नागरिक भनेको के हो थाहा छ नि हैन कसलाई थाहा छ नागरिक भनेको नेपाली सार्वभौम पहिलिएका मेची सम्पदाको आचल बिहारू करगतले स्वतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी मल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन्दिशाल आज यो पहिलोपल्ट होला उहाँ त्यहाँदेखि होइन बच्चा अलिक राम्रो बोलेर कतिपयले चाहिँ बोली पनि राम्रो छैन होइन सब सिक्न राम्रो लाग्छ त्यसले गर्दाखेरि यस्तो कार्यक्रमहरू पनि आएर कहिले कहिले आएर कामसँग होइन यसो कहिले हाम्रो गर्ने यो यहाँले जुन सुरुवात गर्नुभएको छ यो नेपाली पाठशाला यो अत्यन्तै राम्रो काम हो होइन नेपाली कला संस्कृति भाषाको जगेर्ना गर्न अथवा अनि हाम्रो चाहिँ बालबालिकाहरूमा यो नयाँ जेनेरेसनको खास गरी नयाँ जेनेरेसनको बालबालिकाहरूमा चाहिँ नेपालप्रति उनीहरूको चाहिँ सामिप्यता कायम राख्नलाई यसले धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई किनभने भाषाबाट नै बच्चाहरूले चाहिँ त्यहाँको कला संस्कृतिलाई सिक्छ अथवा अप्नाउँछ भाषा जान्यो भने भाषा जान्यो भने त्यो कुरा बिर्सिँदै जान्छ त्यस कारणले यो भाषा चाहिँ सिकाउने जुन यहाँले सुरुवात गर्नुभएको छ यो अत्यन्तै राम्रो प्रयास छ यसमा चाहिँ हामी दूतावासबाट गर्नुपर्ने सहयोग गर्न सधैँ हामी तयार छौँ होइन हामीले जुन जति सक्छौँ हामी त्यो गर्न सधैँ तत्पर छौँ हस् धन्यवाद तपाईँलाई मलाई यो अभिभावकको तर्फबाट तपाईँ अभिभावकले जस्तो हामी आयौँ आज होइन एमएससीमी पहिलोपल्ट आयौँ पहिलोपल्ट आइयो होइन पहिलोपल्ट आइयो त्यसरी अब बच्चाहरू सानो सिकाएर कति बजीदेखि आएको हाम्रो बच्चाहरू अब पाँच बजीदेखि आएर हामी एक दुई घन्टा चाहिँ वेटिङ गऱ्यौँ होइन सायद अब एमएससी बोलाएर आएर शनिबार आएर बोलाएर बन्द गर र कस्तो लाग्यो त तपाईँलाई के के भन्नुहोस् न सर्वप्रथम त अब सरहरू आएर एउटा हामीलाई शोभा पढाइदिनु पनि भयो यहाँ आउने अवसर पनि दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र यो कार्यक्रम अब भनौँ न हाम्रो बच्चा बच्चीलाई एमबेसी भनेको के हो अथवा एमबेसीले के काम गर्छ त्यहाँ काम गर्ने मान्छेहरू कस्तो हुन्छ यिनीहरू एक किसिमको क्युरियोसिटी थियो होइन त्यो पनि यही यहाँ आउने पनि हाम्रो सरहरू हामी नेपाली बोल्नुहुँदो रहेछ ढाका टोपी लगाउने सबै नेपाली हाम्रो छोरीले ढाका टोपी भएपछि उसलाई नेपालको यस्तो राम्रो झलक आउँछ कि उसलाई हजुरबाले लगाएको देख्छ सधैँ त्यसकारण त्यो एउटा उसलाई झलक के भयो भने होइन हाम्रो नेपाली एम्बेसी भनेको त्यहाँ चाहिँ नेपालीहरू नै काम गर्ने हाम्रो लागि काम गर्ने सरहरू हुनुहुँदो रहेछ भन्ने किसिमको उनीहरूलाई पनि एउटा उयो भयो शिक्षामूलक कुरा भयो यो धेरै राम्रो र यहाँहरूलाई अगेन धेरै धेरै धन्यवाद है आएर हजुरहरूले चाहिँ दुःख व्यस्त समयको बावजुद पनि हामीहरूलाई समय धेरै बेसी शिक्षा दिनुभएको नानीहरूलाई त्यही त प्लस अब यो हाम्रो एम्बेसी भनेर अमेरिकामा भएको हाम्रो नेपालकै टुक्रा हो नि अनि नेपालमा आएको जस्तै भनिदिएर त नेपाललाई प्रतिनिधित्व गर्ने एउटा अब हाम्रो भनौँ न यो कार्यक्रम नेपालै आएको जस्तै सबैलाई